तपाईँले भने चाहिँ पोखरामै केही गायिकाहरूले आत्महत्या गर्नुभयो, केही भाइहरूले भने हिजो मात्र अस्ति मात्रै दुःखद घटना कोटेश्वरको पुल मुनि 8-10 जना कलाकारले बालुवा चालिरहेछन् कमलजी। त्यो कुरा बाहिर ल्याउनु हुँदैन। आज त्यो दोहोरी साँझ खुलेको भए ती कलाकार बालुवा चाल्न जान्थे। हेर्दाखेरि आँसु आउँछ हजुरको। कम्ती मूल्यले श्रम गर्ने ठाउँ त त्यो बालुवा होइन नि त। मादल बजाउँछन्, हार्मोनियम बजाउँछन्, सारङ्गी बजाउँछन्, उनीहरूले श्रम गर्ने ठाउँ चाहिँ। अब सबै कलाकारले त्यसो गर्ने हो भने भन्नुहोस् न हाम्रो कलाकारिता क्षेत्र कहाँ जाला? हामीले अरू व्यवसाय र अरू कार्यालयमा गरिरहेको स्वास्थ्य मापदण्डभन्दा त्योभन्दा उत्कृष्ट र त्योभन्दा राम्रो सुरक्षित तरिकाले स्वास्थ्य मापदण्ड अपनाएर हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ। ज्वरो आएको मान्छे बेलुका रमाइलो गर्न जाँदैन एउटा सोझो हिसाबले पनि होइन। त्यसैमा पनि रुगा खोकी काँसो लाएर खङखङ गर्ने मान्छे बेलुका नाचौँ भनेर 12 बजीसम्म एउटा जिन्दगी इन्जोय गर्ने, एउटा रमाइलो गर्न केही कुरा गरौँ भन्न जान्न। रात्रिकालीन व्यवसायबाट मात्रै कोरोना सर्ने अथवा 10 बजेपछि मात्रै कोरोना सर्ने भन्ने किसिमको जुन सरकारको एउटा नीति बनेको छ त्यसको विरुद्ध त्यसको एग्नेस्टमा आजको हाम्रो यो व्यवस्थापन समिति अथवा सङ्घर्ष समिति गठन भएको। पुलिस आयो, बन्द गर, औँलाई यसरी ठडाउँछ हामीलाई जहिले पनि। बन्द गर, सञ्चालक को हो, सञ्चालिका को हो, तुरुन्त भेनमा हाल। हामीलाई पुलिसले त्यसरी भन्ने होइन। रात्रि व्यवसायलाई मात्र कोरोना लाग्ने हो कि राति भएपछि राति जाने मान्छेलाई कोरोना लाग्ने हो कि अथवा त्यस्तो हो कि के हो? राज्यले पनि त दिने हो नि त। तिमी यसरी चलाऊ भनेर भन्दैन पर्यो। उहाँहरूको माग पनि त्यही हो। सिधै बन्द गर भन्दा पनि यसरी चलाउ न त भन्नेसम्मको कुरा पनि उहाँहरूको आइदिनु भयो। यहाँ त दुःखको कुरा के भने विकल्प चाहियो। आजसम्म भन्नुहोस् न 9-9 महिना 10-10 महिनासम्म तपाईँको फ्रिजहरूमा लाइन छैन, मुसाले तार काटिसक्यो, डिप फ्रिज गइसक्यो, लाखौँ रुपियाँ क्षति भइसक्यो बेचारा। प्रत्येक दोहोरी साँझ अब पुनः रूपमा तपाईँको चाहिँ टेबलमा केही छैन, सोफा चाहिँ धुजा भइसक्यो होइन। यसो गर भन्ने खालको मात्रै उहाँहरूलाई एक्चुअली बोलाएर यो सङ्घर्ष समितिको एउटा टिमलाई बोलाएर तपाईँहरू यसरी चलाउनुहोस् अथवा ठिक छ नचलाउनुहोस्, केही समय तपाईँ नचलाउनुहोस् भने राज्यले केही हेरिदिनु पर्यो। यत्र निकायमै सम्पूर्ण रात्रिकालीन व्यवसायहरूलाई चाहिँ एउटा समानता दिएर राष्ट्रले चाहिँ हामीलाई एउटा राम्रो रूपले चाहिँ खोल्न अनुमति दिनुपर्ने। राज्यले हाम्रो कुरा सुन्दैन र कलाकार आज हजारौँ कलाकार बेरोजगारी भएका छन्, हजारौँ श्रमीहरू बेरोजगार भएका छन् र रोगले भन्दा भोगले बढी मर्ने अवस्था भइसक्यो। र अब हामीले थेक्न नसक्ने भइसकेपछि हामी यसरी उत्रेका हौँ र यदि हामीले सुनेनौँ भने हामी सडकदेखि सदनसम्म पुग्न तयार छौँ र अब हामी शान्तिपूर्ण आन्दोलनको लागि पनि तयारीमा छौँ। हामीलाई वास्ता गर्दैन खोल भन्ने हिसाबको केही सूचना दिँदैन भने अब भोलि पर्सिबाट चाहिँ हामी आन्दोलन नै गर्नेछौँ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। आज राष्ट्रिय लोकदोहोरी व्यवसाय यो सङ्घ एउटा विशेषतः कलाकारहरूको हकहितका लागि लाग्दै आइराखेको संस्था पनि हो। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले चाहिँ एउटा आन्दोलनको घोषणा गर्नका लागि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको छ। यही पत्रकार सम्मेलनमा हामी उपस्थित छौँ। कलाकारहरूको चाहिँ पछिल्लो समय रोजीरोटी खोसिएको भन्दै यो व्यवसाय सङ्घले चाहिँ यति बेला आन्दोलनको घोषणा गरेको छ। विशेषतः आजबाट सुरु भएको आन्दोलन 24 गतेसम्म जारी हुनेछ र यो आन्दोलनसँगै बिचमा दोहोरी साँझ र अन्य जति पनि रात्रिकालीन व्यवसायहरू छन् यी सबै व्यवसायहरू चाहिँ खोल्ने अनुमति सरकारले दिनुपर्छ, किनभने कोभिडको यो लकडाउन सकिसके पश्चात पनि यो मारमा कलाकारहरू परेको छ भन्ने हेतुका साथ राष्ट्रिय लोकदोहोरी क्षेत्रका चर्चित कलाकारहरू र अन्य क्षेत्रका कलाकारहरू पनि यहाँ त्यो मागका लागि आउनुभएको छ। र यति बेला रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन पश्चात हामीले केही कलाकारहरूसँग यो विषयमा बुझ्ने कोसिस गर्दैछौँ र के हुनेछ, सङ्घर्षको कार्यक्रमहरू कसरी अगाडि बढ्नेछ, कलाकारको चाहिँ रोजीरोटी नै यति बेला खोसेको छ भन्ने कुरा आएको छ, कसरी चाहिँ कलाकारहरूलाई व्यवस्थापन गरिराख्नु भएको छ, यी समग्र कुराकानी अबको झलकहरूमा तपाईँलाई स्वागत। हजुर, धन्यवाद छ एकदमै लालीगुराँस मिडियालाई। लालीगुराँस यस्तो एउटा मिडिया हो जो एउटा नेपाली सिङ्गो लोकसङ्गीत र विशेष गरी दोहोरी कलाकारलाई असाध्यै माया गर्ने र त्यहाँमाथि दोहोरी व्यवसायलाई पनि असाध्यै मनदेखि बुझिदिने र एकदम थ्याङ्क यू सो मच कमल भाइलाई। के भइरहेछ तपाईँहरूको यो टिमबाट? तपाईँ यो संस्थाको उपाध्यक्ष भएको नाताले पनि थोरै बताइदिनुहोस्। आज हामीले चाहिँ एउटा कोभिड-19ले गर्दाखेरि जुन कोरोनाको महामारीले गर्दा देशमा मात्र होइन विश्व नै मर्माहितमा छ, तर त्यो मात्रै नभएर आज 9 महिना हुँदा पनि हाम्रो सबै दोहोरी व्यवसायहरू बन्द
अनि धेरै कलाकारहरू रोजगारी गुमाएर बस्नु परेको र अनि राष्ट्रले कलाकारलाई चाहिँ राष्ट्रको गहना हो भनेर तपाईँको चाहिँ नाम दिएको र आज राष्ट्रको कलाकारहरू राष्ट्रको गहनाहरू कति भोकै मर्दा कति पीडामा हुँदा कति बिरामी हुँदा राज्यले कुनै केही नहेरेको र हाम्रो व्यवसाय बन्द भइरहेको र हामीले यथावत हाम्रो व्यवसाय खोलिनु पर्ने र राष्ट्रिय कलाकारहरूलाई समानता दिनुपर्ने र सम्पूर्ण रात्रिकालीन व्यवसायहरूलाई चाहिँ एउटा समानता दिएर राष्ट्रले चाहिँ हामीलाई एउटा राम्रो रूपले चाहिँ खोल्न अनुमति दिनुपर्ने जुन एउटा उद्देश्यको साथ हामीले आज पत्रकार सम्मेलन गरेको रिपोर्टर्स क्लबमा आउने दिनमा हामीले अब उहाँहरूलाई यो ज्ञापन पत्र बुझाएका छौँ र यदि उहाँहरूले राज्यले हाम्रो कुरा सुन्दैन र कलाकार आज हजारौँ कलाकार बेरोजगारी भएका छन्, हजारौँ श्रमीहरू बेरोजगार भएका छन् र रोगले भन्दा भोगले बढी मर्ने अवस्था भइसक्यो र अब हामीले थेक्न नसक्ने भइसकेपछि हामी यसरी उत्रेका हौँ र यदि हामीले सुनेनौँ भने हामी सडकदेखि सदनसम्म पुग्न तयार छौँ र अब हामी शान्तिपूर्ण आन्दोलनको लागि पनि तयारीमा छौँ। यो त तपाईँहरूको आन्दोलनको घोषणामा रहेका घोषणापत्रको आधारमा हेर्ने हो भने पनि तपाईँहरूले विभिन्न यो आन्दोलनका कार्यक्रमहरू तय गर्नुभएको छ। जस्तो सरकारले यो निर्णय दिएला तपाईँहरूलाई भोलि कोभिडकै महामारीकै अवस्थामा पनि खोल्न त दिएला, तर सबभन्दा त कोभिडको डरले पनि त तपाईँहरूलाई झन् असर पार्ने त सम्भावना छ नि होइन। दोहोरी साँझमा चाहिँ ग्राहकहरू नआउलान् त्यसको एउटा चिन्ता होला, फेरि आइहाल्नुभयो भने पनि एकजना मात्र कोभिड भएका व्यक्ति आइदिनु भयो भने तपाईँहरूलाई असर पर्ला, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? यो चाहिँ हामीले जुन सामाजिक दूरी राख्छौँ, जुन पहिला जस्तो एकदम भिडभाडमा नाच्ने जुन खालको बसाइ पनि हुन्छ नि त्यो खालको राखेका छौँ, एकदमै सिस्टममा हामीले गर्छौँ। हामी पनि एउटा आफ्नो एउटा दायराभित्र बसेर कानुन नियमलाई चाहिँ मान्नै पर्छ। तर अब बन्द गरेर कति दिन गर्ने त होइन। भारत जस्तो अमेरिका जस्तो देशले त तपाईँको बन्द नगरेर आज सब चिज खुला गरिदिएको छ भने होइन। अब हामीले नेपाल जस्तो ठाउँमा राज्यले हेर्न नसक्ने अवस्था, राज्यले चाहिँ तपाईँको चाहिँ केही गर्न नसक्ने अवस्था, अनि जनतालाई घरमा थुनेर व्यवसाय बन्द गराएर अनि हजारौँ कलाकार हजारौँ श्रमिकहरू कहाँ जाने के गर्ने र रात्रि व्यवसायले हामीले चाहिँ 1000 आज व्यवसाय बन्द छ। रात्रि व्यवसायहरू दोहोरी गजल क्लब बार सबै कुराहरू गरेर होइन। त्यस कारणले गर्दाखेरि रात्रि व्यवसाय 1000ले तपाईँको चाहिँ 50,000 रोजगार पाएको थियो। त्यो 50,000ले एकजनाले बराबर 3जना परिवार पालेको हुन्छ। लाखौँ लाख मान्छेहरू आज तपाईँको चाहिँ समस्यामा प्रभावित परेका छन्। त्यसको जिम्मा कसले लिने? त्यस कारणले गर्दाखेरि राज्यले एउटा मापदण्ड चाहिँ तपाईँको चाहिँ सिस्टममा राखेर स्वास्थ्यको चाहिँ सबै कुराहरू अप्नाएर हामीलाई चाहिँ दिनै पर्छ र गर्नै पर्छ। गरेन भने हामी चाहिँ सडकमा चाहिँ भनिहाल्ने, हामी सडकदेखि सदनसम्म हामी जान तयार छौँ। अब के छ यो अलि विशेष मागहरू सुनाइदिनुहोस् न दर्शक। विशेष माग चाहिँ हाम्रो जुन यथावत हामीले खोलिरहेका थियौँ, जुन तरिकाले राज्यले एउटा लाइसेन्स लिएर कानुनी रूपमा जुन व्यवसायहरू रात्रि व्यवसाय दोहोरी गजल तपाईँको चाहिँ लन्चहरू बारहरू होइन क्लबहरू जुन तरिकाले दिइरहेको थियो त्यो यथावत दिनु पर्यो। त्यो भित्र हामीले मापदण्ड पुरा गरेर तपाईँको सामाजिक दूरी गरेर त्यसलाई कसरी गर्ने, जस्तो हाम्रो 50जना स्टाफ छ भने स्टाफलाई सिस्टममा राखेर 15जनालाई 25जना गरेर 15जनालाई महिनामा 15 दिन मात्रै जब दियो भने पनि रोजगार दियो भने उनीहरू बाँच्न सक्छ, सर्भाइभ हुन सक्छ नि त। त्यो हिसाबले पनि हामी गर्ने। जस्तो स्टेजमा हाम्रो 25जना कलाकार छमछम नाच्थ्यो भने हामी त्यसलाई सामाजिक दूरी राखेर 2-4जना मात्रै बसेर पनि प्रोग्राम गर्न सक्ने अवस्थाहरू। जस्तै टेबलमा हाम्रो 20वटा टेबलमा घचकाघची हुन्थ्यो भने हामी चाहिँ त्यसलाई चाहिँ 10वटा 12वटा टेबल बनाएर आदि बनाएर त्यसलाई चाहिँ सिस्टममा राख्ने जुन सबै तरिकाहरू हामी अपनाउन तयार छौँ। तपाईँहरू सबभन्दा बढी मारमा एक हिसाबले हुनुहुन्छ नै, तर अर्को मार के पनि छ भने तपाईँहरू अलिक बढी ऋणमा पनि हुनुहुन्छ, किनभने लामो समयदेखि लगभग 7-8 महिना भयो तपाईँहरूको यो दोहोरी साँझहरू अनि गजल बारहरू नखुलेको। यो जस्तो सम्बन्धित घरबाल धनीहरूले चाहिँ तपाईँहरूलाई कसरी व्यवस्थापन गर्नु? हामीलाई चाहिँ अब अलिकति मन हुनेहरूले चाहिँ कोही साथीहरूलाई चाहिँ तपाईँको 1-2 महिनाको छुट दिनु भएको छ होइन। कोहीलाई 50% गरिदिनु भएको छ 1 वर्षको लागि। तर प्रायः घरपट्टि जस्तै मेरै घरपट्टि हाम्रै घरपट्टिहरूले हाम्रो 2 लाखभन्दा माथि भाडा छ होइन। हामीलाई हेर्नु भएको छैन, उहाँहरूले चाहिँ कमाएको बेला दिनुभएको थियो भने घरपट्टिले हामीलाई भाडा माग्ने, सरकारले कर माग्ने, हाम्रो स्टाफ हामीले धान्न नसक्ने अवस्था, हामी आफै बाँध्न नसक्ने अवस्था होइन। र अनि पछि राज्यले हामीलाई नहेर्ने भएपछि त हामीले त यो त बाध्य भएर आजको दिनमा हामीले हेऱ्यौँ नि त। अब जुन स्कुल खोल्न मिल्छ भने दोहोरी साँझ किन खोल्न मिल्दैन होइन? कलेज खोल्न मिल्छ भने दोहोरी साँझ किन खोल्न मिल्दैन? असनको भिडमा गयो भने हजारौँ हुन्छ, त्यहाँ कोरोनाको भिड छैन, त्यहाँ राज्यको आँखा छैन। एयरपोर्टमा जानुहोस् तपाईँ, त्यहाँ कुनै एउटा सिस्टम छैन, हजारौँ मान्छे भिचाभिच हुन्छ। बस पार्क जानुहोस्, 1000 ठाउँ बाटोमा जानुहोस् तपाईँ, भिडकुरी मण्डपमा हेर्नुहोस्, यहाँ मान्छे घचाघची तपाईँको पार्किङदेखि मान्छेदेखि तपाईँको 15-20जना 30जना 50जनाको एउटै ग्रुप भएर बसिरहनु भएको छ। त्यहाँ हजुरको कोरोनाको चाहिँ ध्यान राख्छ छैन। दोहोरी साँझमा चाहिँ किन? हाम्रो सरकारसँग यही नै क्वेसन हो। हुन्छ, धन्यवाद। थ्याङ्क यू। सम्पूर्ण टिमलाई धन्यवाद। अब म विनोद दाईबाटै बुझौँ न, कस्तो भइरहेछ यो आज तपाईँहरूको सङ्घर्ष समितिको यो कार्यक्रम कस्तो रह्यो? यो खास त यो सङ्घर्ष समितिको कार्यक्रम भन्दाखेरि पनि हाम्रो पीडा अब थाम्न नसकेर अब आन्दोलनमा जाने तयारीको सरकारसम्म हाम्रो आन्दोलनको तयारी पुर्याउनलाई गरेको पत्रकार सम्मेलन हो। यो बिना तयारी
बिना सूचना नै हामीले बन्द गर्दाखेरिको अवस्थादेखिको अहिलेसम्म आएको जुन पिड मर्का छ नि त्यो पोख्या हो। अब लगभग तपाईँहरूको 7-8 दिनको सङ्घर्ष कार्यक्रम रहेछ होइन? सरकारले यो कार्यान्वयन गरिदियो भने तपाईँले यो क्यान्सल गर्नुहुन्छ कि लगातार हुन्छ? यो यस्तो हामी भोलि र पर्सि ज्ञापन पत्र बुझाउँदैछौँ विभिन्न निकाय र सिसिएमसीदेखि सरकारी निकायसम्म। यो हाम्रो जुन मागमा सरकारले एकबद्धता जनाएर हाम्रो माग सम्बोधन गर्यो भने चाहिँ यो अरू कार्यक्रम गर्नु परेन, नत्र त यो सबै कार्यक्रम हुन्छ। चन्द्र दाइ, तपाईँ अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट प्रतिनिधित्व गरेर आउनु भएको छ होइन? हजुरले पनि अब यहाँ कलाकारहरूको पीडा त देखिहाल्नुभयो। लगभग 1000 भन्दा बढी संस्थाले होइन अब लाखौँ कलाकारहरूलाई रोजगार दिँदै आइराखेको थियो। अब अहिले लाखौँ कलाकारहरू बेरोजगार हुनुभएको छ। यसलाई कसरी व्यवस्थापन गर्दैछ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले? उहाँहरूको यो सङ्घर्षको कार्यक्रमलाई कसरी चाहिँ स्वागत गर्छ कि यसलाई विरोधको रूपमा लिन्छ कि कस्तो? यसो छ, तपाईँले यो लोकप्रिय कार्यक्रम मार्फत हामी तिनैजनालाई संयुक्त रूपमा राखिरहँदाखेरि तपाईँले परिचयमै पनि के छ भने लोकदोहोरी व्यवसायीहरूको नेतृत्व एउटा सङ्घर्ष समितिको हिसाबले आदरणीय दाई विनोद दाई, त्यसै गरी हाम्रो भीम सरले एक खालको किसिमले लगायत थुप्रै व्यवसायहरूले एउटा प्रतिनिधित्व गर्नुभएको छ। लोकदोहोरी कलाकार र लोकदोहोरी व्यवसाय भनेका हिजोदेखि आजसम्म नङ र मासुको सम्बन्ध जस्तै, एउटै घर परिवार जस्तै हामी त्यसरी भएर सामाजिक सद्भाव सँगसँगै कलाकारले त्यहाँ गीत गाउने, उहाँहरूले सानोतिनो व्यवसाय गर्ने, त्यसपछि त्यहाँबाट चाहिँ कलाकारहरू पनि पालिने, उहाँहरूले पनि थोरै धेरै आम्दानीको स्रोत उत्पादन गर्ने भन्ने खालको वातावरण रहँदै आएको छ। अब अहिले पछिल्लो अवस्थामा एउटा सङ्गठनको हिसाबले, संस्थागत हिसाबले हाम्रो तपाईँले भने चाहिँ विरोध होइन, हाम्रो किन विरोध हुन्छ? हाम्रो एकबद्धता पनि त्यस्तो मौखिक खालको होइन, साम दाम द्वन्द्वभेद सबै खालको एकबद्धता हामी सम्पूर्ण कलाकारको तर्फबाट यो सङ्घर्ष समितिलाई छ। तर समग्रमा तपाईँकै कार्यक्रम मार्फत म के जानकारी गराउन चाहन्छु भने राज्यले बाँच्ने रहर सबैलाई हुन्छ, त्यसैमा पनि बरु एउटा केही मापदण्ड तोक्दै हुन्छ। जहिले अहिले सपोज नगरकोट दोहोरी साँझमा, चाँदनी दोहोरी साँझमा अथवा अर्को कुनै दोहोरी साँझमा 22वटा टेबल छन् भने बरु केही चाहिँ सद्भाव गरेर 11वटा टेबलबाट चलाऊ, अथवा कलाकारको केही भिडभाड गराऊ, केही मापदण्डबाट चलाऊ भनेर सबै चिजहरूलाई मापदण्डमा हुने, बसलाई हुने, ट्र्याक्टरलाई अर्कोलाई हुने, तपाईँहरू जस्ता सफल पत्रकारलाई पनि त्यसै गरी हुने, अन्तर्वार्ता पनि सामाजिक दूरी कायम गरेर ल्याऊ भन्न हुने। तर एउटा व्यवसायलाई मात्रै त्यो किन भएको भन्ने प्रसङ्ग मान्छेहरू र व्यवसायहरू मात्रै होइन कलाकारहरू पनि आकर्षित भएको अवस्था हो। यसलाई मलाई लाग्छ सहज रूपमा हुन त बिस्तारै खुल्दै पनि छन्, तर यो सङ्घर्षका कार्यक्रमहरूले राज्यलाई एउटा घचघचाउने बाटो र यो हाम्रो नजर, हाम्रो बोली र हाम्रो उपस्थिति राज्य कहाँ पुगोस्। हामी सम्पूर्ण कलाकर्मीहरूको तर्फबाट राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको विशेष गरी आदरणीय वर्तमान अध्यक्ष रमेश विजी, निवर्तमान अध्यक्ष बद्री पङ्गी लगायत हाम्रा पूर्व अध्यक्षजीहरू सबै लगायत सम्पूर्ण हाम्रो शाखाहरूको सबै हाम्रा सदस्यहरूको एकबद्धता रहेको कुरामा जानकारी गराउँछु। भीम दाइ, अब यहाँ प्रसङ्ग त्यहीँ गएर जोडिन्छ, दोहोरी कलाकारहरूको एउटा हकितमा तपाईँहरू लागिरहनु भयो होइन? दोहोरी साँझ भन्ने बित्तिकै धेरै दोहोरी कलाकारहरूलाई अहिले आश्रय दिइराख्नु भएको एउटा दोहोरी साँझको यो व्यवसाय रात्रि व्यवसाय हो। रात्रि व्यवसाय खोल्दै गर्दाखेरि एक खालको डर त छ नि होइन? अब धेरै कोभिड लागेकै व्यक्तिहरू गएर त्यहाँ चाहिँ घुलमिल भइदिइहाल्यो भने त सबभन्दा मार त तपाईँहरूलाई पर्ने हो फेरि। होइन, यस्तो त्यो भाइले भनेको जस्तै त्यो हो, तर त्यो मात्रै के होइन भने व्यवसाय, रात्रिकालीन व्यवसायलाई मात्रै बन्द गर्ने भन्ने जुन सरकारको अहिले पछिल्लो किसिमको जुन धारणा छ अथवा जुन व्यवहारले त्यो देखाइरहेछ त्यो गलत छ। डर नहुने कुरा होइन, रोगसँग सबै डराउने कुरा स्वाभाविक छ, तर यहाँ डर रोगसँग भन्दा पनि भोगसँग रहने कुरा सबभन्दा ठुलो कुरा भयो। अर्को के भने रात्रिकालीन व्यवसायबाट चाहिँ कोरोना लाग्ने, अरूबाट नलाग्ने भन्ने खालको अभिव्यक्ति जस्तो पनि देखियो। हो, हाम्रो त्यहीको निम्ति रात्रिकालीन व्यवसायबाट मात्रै कोरोना सर्ने अथवा 10 बजी पछि मात्रै कोरोना सर्ने भन्ने किसिमको जुन सरकारको एउटा नीति बनेको छ त्यसको विरुद्ध, त्यसको एग्नेस्टमा आजको हाम्रो यो व्यवस्थापन समिति अथवा सङ्घर्ष समिति गठन भएको। अब यो विभिन्न कार्यक्रमहरू तपाईँले घोषणा गर्नुभएको छ, यी कार्यक्रमहरूबाट चाहिँ जस्तो सरकारले यी कार्यक्रमहरूलाई स्वागत गर्न चाहेन या तपाईँहरूलाई चाहिँ यो तपाईँहरूको कुराहरूलाई मान्यताको रूपमा हेरेन भने तपाईँहरू के? होइन, सबभन्दा पहिला सबभन्दा ठुलो कुरा जनशक्ति हो। जनताको कुरा नसुन्ने भन्ने कुरै हुँदैन। सरकारले हामीलाई सरकारले जित्छ अथवा हामीले हार्छौँ भन्ने कुरा सबभन्दा ठुलो कुरो होइन। हामी यो मासमा जुन हिसाबबाट अगाडि बढिरहेका छौँ त्यसमा एक न एक दिन, आज होला अथवा भोलि होला, केही न दिन सरकारले सुनाइ हुनुपर्छ, किनभने हामी गलत बाटोमा छैनौँ। गलत सत्य बाटोमा हिँडेको मान्छे जहिले पनि गन्तव्यमा पुग्छ, तर गन्तव्यमा पुग्नु भनेकै हाम्रो मागको सम्बोधन गर्नु, सरकारले त्यो सम्मको अवस्थामा हामीलाई नपुर्याउला भन्ने हामीले आशा गरेका छौँ। विनोद दाइ, अब तपाईँ अलिक पुरानो
दोहोरी साँझमा चाहिँ लामो समयदेखि योगदान दिँदै आइराख्नु भएको र अलि भनौँ न बढी नै समय यतै खटाइराख्नु भएको हुनाले पनि थोरै प्रश्न गर्न मन लाग्यो। अहिले यस्तो समस्या तपाईँहरूलाई योभन्दा अगाडि कहिले परेको थियो? 2072 को भुइँचालो जाँदाखेरि यस्तो समस्या थियो? योभन्दा पहिला यो हामी रात्रिकालीन यो दोहोरी व्यवसायदेखि लिएर रात्रिकालीन व्यवसायीहरूलाई अलिकति समस्या कहिले भएको थियो भने वामदेव गौतमको पालोमा अलिकति समस्या भएको थियो। एकदम समयलाई छोट्याएर 11 बजे 10 बजेसम्म गराएको थियो। त्यहाँ त्यतिखेर पनि हामीले यस्तै गरी अब कुरा उठाएर मिलायौँ र अहिले राम्रै भइरहेको थियो। अहिले आएर कोभिडले गर्दाखेरि सबै क्षेत्र बन्द भयो। ठिकै छ, हामी सबै क्षेत्र बन्द गरेर सरकारलाई सहयोग गर्नुपर्छ भनेर हाम्रो व्यवसाय पनि बन्द गऱ्यौँ र बन्द गरेको अवस्थामा अहिले आएर सबै व्यवसायहरू खुलिस्यो र हाम्रो यही मनोरञ्जन व्यवसाय मात्र बाँकी छ। अब हामीले यो मनोरञ्जन व्यवसाय अहिले खुलेका जुन व्यवसाय र कार्यालयहरूमा भन्दा हामीले त्योभन्दा नि राम्रोसित स्वास्थ्य मापदण्ड अपनाएर त्योभन्दा नि सुरक्षित तरिकाले हामीले यो व्यवसाय सञ्चालन गर्न सक्छौँ। यो हामीले सिसिएमसीदेखि लिएर सरकारी निकायहरूलाई यो एकदमै यो पुर्याउन चाहन्छु। यो कुरा चाहिँ हामीले अरू व्यवसाय र अरू कार्यालयमा गरिरहेको स्वास्थ्य मापदण्डभन्दा त्योभन्दा उत्कृष्ट र त्योभन्दा राम्रो सुरक्षित तरिकाले स्वास्थ्य मापदण्ड अपनाएर हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ। यसमा हाम्रो स्रोत साधनदेखि लिएर हामीसँग अब कर्मचारीदेखि लिएर सबै सक्षम छन्। यो हामीले पाहुना इन्ट्री हुँदादेखि लिएर बिदा गर्ने समयसम्म हामी यो हाम्रो पाहुनाको स्वास्थ्य सुरक्षाको लागि हामी गम्भीर हुनेछौँ र हाम्रो फेरि सुरुमा यो भन्ने मात्र भयो, पछि गएर ठ्याक्कै व्यवहारमा चाहिँ त्यो लागू हुँदैन भन्छ नि। व्यवहारमा अरूमा नलाग्ला त्यो अरू कुरा हो। हाम्रो व्यवसाय साथीहरू तपाईँहरूले लिने हो नि त। त्यो त हामी व्यवसाय सङ्घले पनि लिन्छौँ र हामी आफै पनि जिम्मेवार पनि हुनुपर्छ। यो रोगलाई जथाभावी गर्नु पनि हुँदैन। यो रोगलाई भनेर यसरी कामै नगरिकन बस्नु पनि भएन। अहिले कुरा के भने काम सबैभन्दा ठुलो काम हो। काम नभइकन बाँच्न सकिन्न हैन। अहिले रोगले गर्दा होइन, भोगले गर्दा मान्छेहरू मरिरहेछन्। रोगले त कति 1300 1400 कति पुग्यो होला, तर भोगले गर्दा आत्महत्या गर्नेहरू 2400 2500 पुगिसक्यो, अझ त्योभन्दा बढी पुगिसक्यो होला। कलाकार कतिले आत्महत्या गरेको सुनेकै होला, कति श्रमिक वर्गहरूले कति व्यापारीहरूले आत्महत्या गरिसक्यो। अब यो खोलेन भने योभन्दा विकराल अवस्था आउँछ। अब त खोल्नै पर्छ। कामको विकल्पहरू छँदै छैन। कामको विकल्प राहत पनि होइन। राहत भनेको छेनीको, राहतले कहिले पनि पुरा हुँदैन मान्छेलाई। राहतले भनेको छेनीको हो। त्यही भएर कामको विकल्पहरू छैन। काम खोल्नै पर्छ। काम खोल्नको लागि सरकारले अब यो रात्रिकालीन व्यवसाय पनि खोल्नै पर्छ। अरू व्यवसाय जसरी खोलेको छ, पहिला हाम्रो व्यवसाय जसरी राम्रोसित खोलेको थियो त्यही अनुसारको सुचारू हुनु पर्यो हाम्रो व्यवसाय। र स्वास्थ्य मापदण्ड अपनाउने भनेको त्यो हामीले सरकारले दिएको मापदण्ड अनुसार नै गर्नेछौँ र अझ उत्कृष्ट बनाएर देखाउनेछौँ। अब कुरा यहीँ गएर टुङ्गिन्छ। जस्तो दाइले अघि नै प्रसङ्ग निकालिहाल्नुभयो, कलाकारहरूलाई राहत पनि तपाईँहरूले धेरै बाँड्नु भयो होइन। लगभग हजारौँ कलाकारहरूले राहत पाए। रात्रिकालीन व्यवसाय यो सङ्घ संस्थासँग कोर्डिनेसन गरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि लामो समय यो निरन्तर राहत वितरणको कार्यक्रम गर्यो र तपाईँ त्यसको चाहिँ एउटा नेतृत्वको भूमिका पनि खेलिराख्नु भएको व्यक्ति। अब जब राहत कलाकारहरूलाई चाहियो, अब अहिले हो नि त खासमा त, त्यो बेला बरु त्यति धेरै आवश्यक त देखिया थिएन। अब त धेरै कलाकारहरूको घरमा अन्न पानी नै छैन जस्तो लाग्छ होइन। यो अवस्थालाई चाहिँ प्रतिष्ठानले कसरी? प्रतिष्ठानले भन्दा पनि आदरणीय विनोद दाइले हाम्रो सरले पनि भन्नुभयो। कुरा के छ भने जस्तो एउटा यस्तै व्यवसाय हो जहाँ तपाईँले मापदण्डभित्र अपनाउने सबै। पहिलो कुरा छोटकरीमा सामान्यमा बुझौँ न, ज्वरो आएको मान्छे बेलुका रमाइलो गर्न जाँदैन एउटा सोझो हिसाबले पनि होइन। त्यसैमा पनि रुगा खोकी काँसो लाएर खङखङ गर्ने मान्छे बेलुका नाचौँ भनेर 12 बजीसम्म एउटा जिन्दगी इन्जोय गर्ने, एउटा रमाइलो गर्न केही कुरा गरौँ भन्न जान्न। मैले त्यसलाई त्यो प्रसङ्ग पनि भन्न खोजेको होइन। मापदण्डहरू एउटा व्यवसायले चाह्यो भने, एउटा रेस्टुरेन्टले चाह्यो भने मजासँग अप्नाउन पनि सक्छ। र अर्को कुरो अब राज्यले पनि त दिने हो नि त। तिमी यसरी चलाऊ भनेर भन्दैन पऱ्यो। उहाँहरूको माग पनि त्यही हो, सिधै बन्द गर भन्दा पनि यसरी चलाउ न त भन्नेसम्मको कुरा पनि उहाँहरूको आइदिनु भयो। यहाँ त दुःखको कुरा के भने विकल्प चाहियो। आजसम्म भन्नुहोस् न 9 महिना 10 महिनासम्म तपाईँको फ्रिजहरूमा लाइन छैन, मुसाले तार काटिसक्यो, डिप फ्रिज गइसक्यो, लाखौँ रुपियाँ क्षति भइसक्यो बेचारा। प्रत्येक दोहोरी साँझ अब पुनः रूपमा तपाईँको चाहिँ टेबलमा केही छैन, सोफा चाहिँ धुजा भइसक्यो होइन। यसो गर
भन्ने खालको मात्रै उहाँहरूलाई एक्चुअली बोलाएर यो सङ्घर्ष समितिको एउटा टिमलाई बोलाएर तपाईँहरू यसरी चलाउनुहोस् अथवा ठिक छ नचलाउनुहोस् केही समय तपाईँ नचलाउनुहोस् भने राज्यले केही हेरिदिनु पऱ्यो यत्र यत्र निकायमा हेर्छ भने यत्र यत्र चाहिँ तपाईँले अघि राहतका कुरा गर्यो भने ठिक छ उहाँहरूको केही क्षतिपूर्तिका इन्सुरेन्सका कुराहरू केही कलाकारका राहतका कुराहरू केही बाँच्न सक्छन् भने हामी यो समयसम्म राज्यले तपाईँहरूलाई यो गर्छ यो रात्रिकालीनमा यस्तो अवस्था छ तपाईँहरू अहिले चाहिँ नखोल्नुहोस् अझै 3-4 मिनट नखोल्नुहोस् त्यसको क्षतिपूर्ति हामी केही चाहिँ म्यानेज गर्छौँ भनेर राज्यले भन्यो भने उहाँहरू राजी हुनुहुन्छ नि तर वास्तवमा चाहिँ नगर्ने खोल्न पनि नदिने अनि एकातिर व्यवसायको पीडा अर्कोतिर कलाकार मैले भने राहतको कुरा त हेर्नुहोस् जहिले पनि अब काम सबभन्दा ठुलो कुरा हो काम गर्न पर्यो काम अब तपाईँले भने चाहिँ पोखरामै केही गायिकाहरूले आत्महत्या गर्नुभयो केही भाइहरूले भने हिजो मात्र अस्ति मात्रै दुःखद घटना कोटेश्वरको पुल मुनि 8-10 जना कलाकारले बालुवा चालिरहेछन् कमलजी त्यो कुरा बाहिर ल्याउनु हुँदैन आज त्यो दोहोरी साँझ खुलेको भए ती कलाकार बालुवा चाल्न जान्थे हेर्दाखेरि आँसु आउँछ हजुरको कम्ती उनले श्रम गर्ने ठाउँ त त्यो बालुवा होइन नि त मादल बजाउँछन् हार्मोनियम बजाउँछन् सारङ्गी बजाउँछन् उनीहरूले श्रम गर्ने ठाउँ चाहियो श्रम गर्ने ठाउँ नि हाम्रै सहकारीबाट केहीले चाहिँ अर्को विकल्प रोजिसक्यो अब सबै कलाकारले त्यसो गर्ने हो भने भन्नुहोस् न हाम्रो कलाकारिता क्षेत्र कहाँ जाला होइन त्यसले गर्दा कम्तीमा उनलाई पनि गाना बजाना गरेर आफूले श्रम गर्ने ठाउँ चाहिँ खोलिदेऊ यहाँ चाहिँ एउटा दोहोरी साँझको सञ्चालकको मात्रै कुरा होइन सम्पूर्ण कलाकर्मीलाई पनि बाँच्न देऊ र त्यो ठाउँ पनि खोलिदेऊ भन्ने आग्रह हो हामी कलाकर्मीको पनि सरकारले सुनिदिनेछ आशा एकदमै केही भन्नुहुन्छ अन्तिममा विनोद दाइ अब अन्तिममा मेरो भनाइ यही हो हाम्रो आज पत्रकार सम्मेलन गरेको यही आन्दोलन यो के गरी ज्ञापन पत्र बुझाउँदाखेरि पनि सरकारले हाम्रो सम्बोधन हाम्रो व्यवसायप्रति सम्बोधन गर्यो भने हामी आन्दोलनमा जान्छौँ र यो आन्दोलनमा कलाकार र श्रमकर्मी मात्र होइन सम्पूर्ण हामी नेपालीहरूले साथ दिनुहुन्छ भनेर मलाई आशा छ किनभने काम नै सबैभन्दा ठुलो हो हामी एकदमै पीडित भइसकेका छौँ व्यवसाय पुरा धराशायी भइसकेको छ उठ्न नसक्ने भइसकेको छ अब चाहिँ खोल्नुभन्दा अर्को विकल्प छैन त्यही भएर यो हाम्रो आन्दोलनलाई सबैले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ सबभन्दा पहिला त यो हाम्रो तपाईँको लोकप्रिय कार्यक्रम यो ladyguras.com बाट जुन समाचारहरू सम्प्रेषण भएको छ भाइ कमललाई विशेष धन्यवाद दिन चाहन्छु एउटा कुरा के भन्न चाहन्छु भने यो रात्रिकालीन व्यवसाय भनेको यो अर्थ उपार्जन गर्ने संस्था मात्रै होइन भन्ने कुरा सरकारले बुझोस् यो एउटा के पनि हो भने देशको कला संस्कृति जगेर्ना तथा संरक्षण गर्ने एउटा महत्त्वपूर्ण थलो यो रात्रिकालीन व्यवसाय दोहोरी साँझ क्लब भनेको कुराहरू यस्ता कुरालाई सरकारले व्यवस्था नगरेर आँखा नचिम्लिएर हाम्रा मागहरू यिनीहरूको मागहरू जेन्युन छन् भनेर हामीले जुन 24 गतेसम्मको जुन एउटा सङ्घर्षको कार्यक्रम ल्याएको छौँ त्योभन्दा पहिल्यै हाम्रा मागहरू सम्बोधन गर्दिन सरकारलाई आग्रह गर्छु र यदि हाम्रो मागलाई चाहिँ सम्बोधन नगर्ने अवस्था आयो भने सम्पूर्ण हामी सङ्घर्ष समितिका साथीहरू मात्रै नभएर सम्पूर्ण उपत्यका नेपालभरि नै विभिन्न व्यवसाय गरेर रात्रिकालीन व्यवसाय गरेर गर्ने व्यवसायी साथीहरू र त्योसँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई यो हाम्रो एकै सङ्घर्ष समितिमा अथवा हाम्रो यो चरणबद्ध यो कार्यक्रममा चाहिँ एक ऐक्यबद्धता जनाइदिन अनुरोध गर्छु र आजको पत्रकार सम्मेलनले पनि त्यही किसिमको भाव सम्प्रेषण गरेको भन्ने लाग्छ हस्त धन्यवाद तपाईँहरू सबै दोहोरी साँझ सञ्चालिका हजुर नमस्ते यता सङ्गमजीबाट कुरा सुरु गरौँ कस्तो भइरहेछ तपाईँहरूको यो मागहरू के छ कसरी चाहिँ कार्यान्वयन नमस्कार म चाहिँ लोक तथा दोहोरी गायक सङ्गम विश्वकर्मा त्यसै गरी रात्रि व्यवसाय सङ्घ समितिको चाबेल समितिको सदस्य मात्र त्यसै गरी व्यवसायको सञ्चालक सुशील रोतीकर छ अब विगत यो कोरोनाको कारणले गर्दा रोकिएको कारणले गर्दा हाम्रो काममा चाहिँ हामी जसरी हुन्छ सरकारसँग चलाउन पाऊँ भन्ने खालको माग चाहिँ गरिरहेका छौँ अब सबै व्यवसाय चलिसकेपछि हाम्रो दोहोरी व्यवसाय पनि चल्नुपर्छ भन्ने हाम्रो सबैको माग हो अब धेरै कलाकारहरू अब यो लकडाउनको बेलामा कतिपयले आत्महत्या गरेका छन् कतिपय अन्य रोजीरोटी खोज्नको लागि ज्याला मजदुरी गर्नतिर पनि गएका हामीले धेरै ठाउँमा देखिसकेका छौँ त्यसै गरी हिँड्नुपर्ने थियो भने यो दोहोरी साँझको हामीलाई महत्त्व के त भन्ने कुरा सरकारले बुझ्नुपर्ने थियो यदि सरकारले त्यो कुराहरूमा ध्यान नदिएको भए गाडीहरू त्यही तरिकाले खुल्न नदिएको भए हुन्थ्यो गाडीहरू पनि त्यसरी खुलिरहेको छ अब सिटको दूरी कायम भन्छ त्यहाँ मान्छे ब्याक छ सेनिटाइजर पनि युज भएको छैन त्यो तरिकाले गइरहेको छ त्यही तरिकाले हामीले पनि हरेक मापदण्ड अपनाएर दोहोरी व्यवसाय चलाउँछौँ भन्ने खालको चाहिँ हाम्रो माग हो र यो माग सरकारसम्म पुग्नेछ र पुरा पनि हुनेछ भन्ने चाहिँ पूर्ण विश्वास छ अब तपाईँ पनि एउटा लोकदोहोरी गायिका पनि र दोहोरी सञ्चालिका पछिल्लो समय तपाईँले पनि दोहोरी साँझ खोलिरहनु भएको छ दिदी यो कस्तो
तपाईँहरूको माग अनुसार सरकारले कार्यान्वयन गर्ला या नगर्ला तैपनि धेरै कलाकारहरू तपाईँ जस्तै धेरै कलाकारहरू यो बेला बेरोजगारको त्यो सृजनामा निहित छन्। अब कतिपय कलाकारहरू अघि नै विनोद दाईहरूको भनाइअनुसार या चन्द्र शर्मा दाईहरूको भनाइअनुसार चाहिँ अब बालुवा चाल्न जानुपर्ने परिस्थिति या पठाउतिर जागिर खानुपर्ने परिस्थिति बनिसकेका छन् दोहोरी कलाकारहरू भन्ने कुराहरू आयो। अब यो तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ? कार्यान्वयन भएन भने हुन त तपाईँ लगायतका केही दोहोरी साँझहरू खोलिरहनु भएको छ, यसलाई कसरी चाहिँ निरन्तरता दिइराख्नु भएको छ? अब सरकारले खोल्न दिएन भने के गर्नुहुन्छ? सर्वप्रथम कमल भाइ हजुरलाई, त्यसै गरी लाली गुराँसलाई धेरै धेरै धन्यवाद। नमस्ते, म लोक तथा दोहोरी गायिका हरिमा रामेजी कुइनृति कलबाट। भन्नुपर्ने कुराहरू त अघि अग्रज दाईहरू दिदीहरूले सबै कुरा भनिसक्नुभयो। अब सरकारले हाम्रो कुरा सुन्छ कि सुन्दैन त्यो पहल हामीले गरिरहेका छौँ। र त्यो बालुवा चाल्ने कुरा गर्नुभयो नि अघि दाइले, तर मैले सुनेछु कतिपय अप्रत्यक्ष रूपमा कलाकारहरूले साँच्चीकै बालुवा चाल्नु भएको छ अरे। उहाँहरू बाहिर फोसुन चाहनु भएको छैन अरे, उहाँहरूले साँच्चीकै बालुवा चाल्नु भएको छ अरे। केही समय अगाडि सुनेको थिएँ। अब गाह्रो चाहिँ अब यो कोरोनाको यस्तो कहरमा छौँ, ज्यानको माया हामी सबैलाई छ, बाँच्नुपर्छ हामी सबैलाई छ। त्यसको बावजुद पनि अब दिनभरिको सबै कामहरू अन्य सबै व्यवसायहरू खुलेछ, सरकारी कार्यालयहरू गाडीहरू सबै कुरा खुलेछ भने यो रात्रि व्यवसायलाई मात्र कोरोना लाग्ने हो कि राति भएपछि राति जाने मान्छेलाई कोरोना लाग्ने हो कि अथवा त्यस्तो हो कि के हो होइन। त्यही भएर हामी कलाकारदेखि लिएर हामी व्यवसायहरूलाई अब सञ्चालकहरूलाई सबैलाई एकदमै गाह्रो छ। अब त्यसको लागि पनि आज यो पत्रकार सम्मेलन भयो, अब कुराहरू उठाइएको छ, अब माथि पुग्नेछ र सुनिदिनुहुन्छ जस्तो लाग्छ मलाई। अब के हुन्छ भएन भने अब फेरि हामी त्यही अनुसार जान्छौँ होला। हजुर, तपाईँ पनि दोहोरी साँझको सञ्चालक? नमस्ते, म राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको उपाध्यक्ष, मजेरी दोहोरी साँझको सञ्चालक माया गुरुङ, सङ्घर्ष समितिको सदस्य अहिले काठमाडौँ भेलीको। यहाँसँग मैले राज्यसँग मैले विनम्र अनुरोध गरेँ, जसरी पनि हामी दोहोरी सञ्चालकहरूलाई जति पीडा परेछ उति हाम्रो कलाकारहरूलाई पनि उतिकै पीडा छ। हाम्रो समस्याको समाधान गरिदिनु हुन म यहाँलाई विनम्र अनुरोध गर्दछु। दोहोरी साँझमा सञ्चालिकाहरूलाई मात्रै मर्का परेको होइन हामीलाई होइन। सरकारसँग मैले विनम्र अनुरोध के गर्छु भने दोहोरी व्यवसायमा सरकारले खासै भन्दाखेरि कलाकारलाई दोहोरी व्यवसायी सञ्चालकलाई परेको मार उहाँले भन्नुभएको कति पनि बुझ्नुहुन्न। नबुझेपछि हामीलाई परेको मर्काहरू हामी कहाँ गएर पोख्ने? मिडिया मार्फत नै जानुपर्छ। हामीले नगएर पनि हुँदैन, मिडियाले जहाँसम्म पुऱ्याउँछ त्यहीँसम्म पहुँच पुग्ने नै रहेछ अहिलेको यो चलनमा। दोहोरी साँझको सञ्चालकहरूलाई एक त हामीलाई घरबेटीले पेलेर जसरी पनि हामीलाई भाडा दिनै पर्छ भनेर एक घरबेटीको दबाब, एकापट्टि यता पुलिसको दबाब, सञ्चालिका भएर दोहोरी साँझको सञ्चालिका भएको पनि थुप्रै वर्ष भयो। मैले दोहोरी साँझ सञ्चालक गरेको लगभग 9-10 वर्ष क्रस गरिसक्यो। यसमा मैले कति कलाकारहरू उत्पादन गरेँ, कतिजनालाई मैले बेरोजगार भएकोलाई रोजगार दिएँ, म आफैले पनि कति मेहनत गरेँ होला त्यसमा। अनि हामीलाई एउटा इज्जत पनि दिँदैन। खासै भन्दाखेरि हाम्रो देशमा सरकारले कसो गर्छ भने जब उनीहरूलाई चुनावको मैदानमा उत्रिनु छ नि त्यो बेला मैले पनि म कलाकार भएर पनि मैले पनि साथ दिएको हो। उनीहरूलाई हतियार उनीहरूको अगाडि उनीहरूको उसमा चाहिँ कलाकार चाहिने। अहिले जुन कलाकारलाई रोजीरोटी चाहिएको छ नि त्यो बेलामा कानमा तेल हालेर बस्ने हाम्रो सरकार यसरी बसिराख्नु भएको छ। तर यो स्थितिमा हामीलाई एकदमै तनाव, किनभने हामीले चारैतिर एकातिर हाम्रो स्टाफहरू सबै दुःखमा, अहिले कोही पनि खुसी छैन। त्यो दुःख आफ्नो ठाउँमा छ। अर्कोतर्फ हामी सञ्चालक यसै मारमा घरबेटीको मार उत्तिकै अनि स्टाफको मार उत्तिकै हामी एकदम दुःखमा छौँ। यतिखेर भन्दाखेरि यो बेलामा फेरि हामीले दोहोरी सञ्चालन गर्छु भनेर फेरि आँट गरेर गऱ्यो भने साउको पुलिसले एक्सन यसरी लिन्छ साउको। अनि त्यसपछि हाम्रो त इज्जतै नभए उहाँहरूको मात्रै इज्जत, हाम्रो इज्जत छैन। किनभने बरु गल्लीमा हिँड्ने कुकुरको इज्जत होला। हामी यत्रो व्यवसायमा कमसे कम के भन्छ अरे करोडौँको लगानी गरेको छ नि, लाखौँको लगानी गरेको छ नि। सबै सञ्चालकलाई परेको मार त एउटै हो नि। अनि तर हामीलाई इज्जत दिँदैन। अनि पुलिस आयो बन्द गर, औँला यसरी ठडाउँछ हामीलाई जहिले पनि। बन्द गर, सञ्चालक को हो सञ्चालिका को हो, तुरुन्त भेनमा हाल।
हामीलाई पुलिसले त्यसरी भन्ने होइन नि। पुलिस भनेको नङ्ग्रा मासु भएर हामी सबैसँग हामीले राज्यलाई नि सहयोग गर्ने हो, सरकारलाई नि सहयोग गर्ने हो, उनीहरूसँग पनि हातेमालो गर्दै हामी अघि बढ्ने हो। तर हामीलाई बोल्ने दृष्टि, हेर्ने दृष्टि, हामीले कुन साइजको नराम्रो काम गरेको छ र? सरकारले रोजगार दिनुपर्ने हो। खास भन्ने हो भने त रोजगार सरकारले दिनुपर्ने ठाउँमा हामी आफै कलाकार भएर पनि र आफै सञ्चालक भएर पनि हामीले रोजगार दिएको ठाउँमा जहिले पनि हामीलाई यसरी औँला उठाउन आउँछ कि यो दबाब। किनभने म सुन्न यो दबाब यसरी औँला उठाएर हामीलाई इज्जत, हाम्रो पनि त इज्जत हुन्छ नि त, हामीलाई इज्जत नगरेर औँला यसरी ठडाउँछ अनि लगेर एक रात कोदिने हो यस्तो भन्छ, यसरी ठडाउँछ। तालपाले लान पनि लाने होइन। हामीले कहिलेकाहीँ हामीले ल हामीसँग केही गल्ती छ भने भन्नुहोस्, हामी के गर्नुपर्छ, हामी त्यसमा तयारी छौँ। हामी सञ्चालक सञ्चालिका हो, हामीले के गरेछौँ, कुनै ठाउँमा गल्ती गरेछ पुलिसले डाइरेक्ट यसरी लैजा, यसरी पनि घाँटी मैले प्रत्यक्ष भोगेको पनि छु, देखेको पनि छु कि त्यसैसम्म हामीले प्रशासनले त्यतिसम्म पनि गर्छ। अनि त्यसमा हामीलाई राज्यले हेर्ने दृष्टिकोण, सरकारले हेर्ने दृष्टिकोण यसमा अलि राम्रोसँग हेरिदिनु होला। म यहाँलाई पनि फेरि विनम्र अनुरोध गर्छु। यहाँलाई सम्पूर्ण धन्यवाद। नमस्ते, म गङ्गा मगर, लोक तथा दोहोरी गायिका, चाबेल व्यवसायी सङ्घको सह अध्यक्ष छु महिलाको। अहिले हाम्रो समस्या यो छ, यो समस्या चाहिँ छिटै सुल्झोस् भन्न चाहन्छु। त सबैजनाको एउटै हो होइन। अब हामी आफै स्वयं कलाकार भएर एउटा दोहोरी साँझमा केही गरौँ न भनेर आफूले पनि गाएर प्लस मान्छेहरू अब त्यहाँ स्टाफहरूलाई राखेर कलाकार भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई राखेर हामीले काम गराइराखेका छौँ। अनि एउटा कुरा अब हामीले खाइ नखाइ गरेर लगानी गरेको ठाउँमा अब घरपट्टिले पनि यही बेलामा भाडा माग्छ, अब खोल्न पनि दिएको छैन। अब केही गरी खोलौँ न भनेर 9 बजीसम्म खोल्यो भने पनि 8 बजे आएर लगिदिन्छ, समाएर लगिदिन्छ। अनि समस्याहरू त्यही हो। हाम्रो समस्या सबैजनाको एउटै हो। दिदीले भन्नुभयो, उहाँले भन्नुभयो, सबैले भनेको समस्या यही हो। जसरी पनि खोल्न पाउनुपर्छ, यही हाम्रो माग छ। धन्यवाद। हजुर, सर्वप्रथम म शर्मिला लामा, म दोहोरी गायिका नि हो। भनौँ भने म 20औँ वर्ष बिताइसकेँ यो क्षेत्रमा होइन। मैले आफ्नो समस्या भन्न चाहिनँ। अहिले समस्या भने हामी सबै कलाकार, सबै सञ्चालक मात्रै यहाँ हाम्रो यति हामी सबैको समस्या एउटै छ। हामीले जति जे गऱ्यौँ, भाइ बहिनीहरूले बोल्नुभयो अघि, जति भित्र कुरा गर्नुभयो, सबै समस्या एउटै हो। तर यो हामीले जति बोलेछौँ, जति गरेका छौँ, सरकारसम्म जानुपर्छ। हामीले एउटा सङ्घर्ष कमिटी तयार गरिसकेछौँ। यसमा हामी यति हाम्रो आज गरेको कुराहरू सम्बन्धित निकायमा नपुग्दाखेरि हामी एउटा आन्दोलनमा उत्रिने हामीले विषय बनाइसकेको छौँ। हामी जानुपर्छ, गर्नुपर्छ। किनभने आज हामी व्यक्तिगतको कुरा कसैको पनि छैन यहाँ। सबैले हामीले आफूले सबैजनाले बाँच्नु पाउनु पर्यो, हो कि होइन? जुन व्यवसायिकहरू छ नि, भिड छ, दसैँ तिहार आयो, जुन ठाउँमा पनि भिड छ त्यहाँ चाहिँ व्यवसाय चल्न पाउने। म व्यवसाय तोक्दिनँ, व्यवसाय सबै एउटै हो। सबैले चलाउन पाउने, सबैले गर्न पाउने। दोहोरी साँझ अहिले दोहोरी साँझ मात्र नभएर रात्रि व्यवसायिक डान्स, दोहोरी क्लब भनौँ, यो सबै हामी अहिले समेटेको छौँ। यो सबैको म एउटा चाबेल समितिको महिला उपाध्यक्ष हो। दोहोरी प्रतिष्ठानकै एउटा चाबेल समितिको म महिला संयोजक पनि हो। गाएरै मैले 20औँ वर्ष बिताइसकेको छु यही क्षेत्रमा। त्यही कारणले गर्दाखेरि मैले सबैको संरक्षण हुनुपर्छ र गर्नुपर्छ। सरकारले हाम्रो कुरा सरकारले सुन्नु पर्यो। पहिलो कुरो मैले हजुरलाई धेरै कुराहरू धेरै ठाउँमा देखिसकेँ। आज मैले प्रत्यक्ष, किनकि म फेरि मिडियामा आउन चाहन्न। आज मलाई यो अहिले अब झट्ट यहाँ बहिनीहरूले यसो जाउँ दिदी भन्दाखेरि आइपुगेँ होइन भने म बोल्न चाहन्न। यो बोल्नै पर्ने कुरा पनि थियो छनु चाहिँ, तर मैले मिडियामा यति बोल्न चाहन्न थिएँ मैले। ठिक छ, मैले बोलेँ, तर सबैजनाको अहिले यो जति पनि कुरा गरेछ यो सरकारसँग पुग्नु पर्यो, तपाईँहरूले पुर्याउनु पर्यो। तपाईँलाई मैले धेरै ठाउँमा देखाएको छु, तपाईँको कुराहरू धेरैले सुनेको छन्, हाम्रो कुरा नि सुनिदिनु पर्यो। यही मात्रै, धन्यवाद। मेरो त नमस्कार, म सुषमा ढकाल हो। मेरो पनि अब उहाँ दिजु बहिनीहरू जसले बोल्नु भएको छ नि, मेरो पनि पीडा दुःख सबै यही नै हो होइन। हामीले चाहिँ जसरी पनि व्यवसाय चाहिँ हामीले चाहिँ खोल्न पाउँ भन्ने चाहिँ मेरो यही इच्छा छ। यो कुरा चाहिँ हजुरहरूले प्रत्यक्ष रूपमा चाहिँ सबैलाई सूचना सञ्चारकर्मी सबैले चाहिँ अब हाम्रो कुरा चाहिँ सुनिदिउँ र हाम्रो पनि हितको लागि चाहिँ अगाडि बढ्न पाऊँ भन्ने चाहिँ एउटा कामना गर्दछु। त्यसको लागि नमस्ते, म सोनु लामा, सिरफिल दोहोरी साँझ मेरो चाहिँ होइन। सबैजनाको एउटै समस्या हो। अब
रात्रिकालीन व्यवसाय अब खुले पनि होइन राम्रोसँग चल्न दिएको छैन होइन सबैजनालाई गाह्रो छ अहिले यो अवस्थामा अब कोरोना भने नि सबैजनाको अरू व्यवसायहरू सबै खुलेको छ होइन हामीलाई चाहिँ अब अलि राज्यले हेला गरेको जस्तो त्यस्तो भएको हुनाले अहिले आज चाहिँ हामीले पत्रकार सम्मेलन गरेर होइन अब केही गर्नको लागि यसो गरेको छौँ अब के हुन्छ अब आजको यो कार्यक्रमले अब केही भएर खोल्न दियो राम्रोसँग भयो सहज रूपले हामीलाई खोल्न दियो चलाउन दियो भने हामी केही गर्ने छैनौँ आफ्नो तरिकाले हामी आफ्नो व्यवसाय सुरु गर्छौँ होइन यदि गर्दैन अझै पनि हामीले यति गर्दासम्म पनि अझै हामीलाई वास्ता गर्दैन खोल भन्ने हिसाबको केही सूचना दिँदैन भने अब भोलि पर्सिबाट चाहिँ हामी आन्दोलन नै गर्नेछौँ कलाकार व्यवसाय सबैजना मिलेर गर्नेछौँ हो गर्ने हो त्यो चाहिँ होइन त्यसले गर्दाखेरि अब राज्यले सुनिदिनु पर्यो सबैजनाले गरेर खानु पर्यो होइन गरेर खाने बाटोमा अब कसै अवरोध गर्नु भएन अब सबै खुलेको बेलामा अब हाम्रोमा मात्रै अब कोरोना लाग्छ रात्रि व्यवसायमा मात्रै कोरोना छ भन्ने जस्तो भएको छ अहिले होइन त्यो चाहिँ हुनु भएन त्यही हो एकदम